नमस्ते सबैजनालाई। हामीले आज फिजिक्सको प्रेसर स्टार्ट गरिरहेको छौँ। क्लास 10th लेभलको, चाहे तपाईँ लोक सेवाको प्रिपरेसन गर्दै हुनुहुन्छ, जेसुकै गर्दै हुनुहुन्छ, यदि साइन्स पढ्दै हुनुहुन्छ, साइन्समा प्रेसर क्लास 10th लेभलको पढ्दै हुनुहुन्छ भने तपाईँको सबै कन्सेप्ट क्लियर हुन्छ। जस्तै हामीले यहाँ बोर्डको लागि मात्रै हैन, एससीको एक्जामको लागि मात्रै नभएर अन्य जति पनि एक्जाम इन्ट्रान्सहरुदेखि लिएर जे पनि हुन्छ, सबमा प्रेसरले हामीलाई काम दियोस्। त्यसको लागि हामीले के गर्दैछौँ, आज प्रेसर च्याप्टर त्यही मध्यनजर राखेर गरिरहेको छौँ। एकछिन अलिकति बोर्डमा क्लियर छैन भने फेरि क्लियर गरेर राख्नुपर्छ रिमोट लिएर है। अहिले क्लियर नै छ है। अब हामी के गर्छौँ, प्रेसरको ए टु जेड कुराहरू पढ्छौँ। 10 पछि स्टुडेन्टहरू 11 12 कि त सिटिभिटी गर्छन् कि त साइन्स लिएर पढ्छन्। यदि साइन्स र सिटिभिटी मध्ये केही तपाईँ पढ्न चाहनुहुन्छ भने तपाईँलाई कन्सेप्टको फुल नलेज हुनु नै पर्छ। अब प्रेसरको सबभन्दा पहिला फर्मुलातिर जाउँ। फर्मुला भनेको फोर्स पर युनिट एरिया। यसको मतलब के हो, प्रेसर भनेको कति फोर्स लाउँदैछौँ र कति एरिया छ त्यसमा डिपेन्ड हुन्छ। अहिले भिजुअलाइज गर्छौँ हामी, सबै मिनिङहरू पनि बुझ्छौँ। फोर्स भनेको न्युटन बाई एरिया भनेको मिटर स्क्वायर, यसको एसआई युनिट हुन्छ न्युटन पर मिटर स्क्वायर। न्युटन भनेको फोर्स, फोर्स भनेको एमए मास इन्टु एसेलेरेसन है। एसेलेरेसन भनेको मिटर पर सेकेन्ड स्क्वायर इन्टु पर मिटर स्क्वायर छँदैछ। यसलाई हामी लेख्छौँ किलोग्राम मिटर पर सेकेन्ड स्क्वायर पर मिटर स्क्वायर भनेको किलोग्राम पर मिटर पर सेकेन्ड स्क्वायर। यो हाम्रो एसआई युनिट हुन्छ है। एकछिन अलिकति क्लियर छ कि छैन? ठिक छ, ठिकै छ। मोबाइलमा पनि सायद क्लियर आउँछ नै है। ठिक छ, केही त्यस्तो टेन्सन लिने आवश्यकता चाहिँ छ अलिअलि। ठिक छ, अब सबै कुरा ठिक छ होला है। हामीले यहाँ यो सबै एसआई युनिट यसको लेख्यौँ। यहाँबाट एसआई युनिट हामी सब बुझ्न सक्छौँ। यसको अब डाइमेन्सनल फर्मुला हामी गर्छौँ। यो भनेको हाम्रो एसआई युनिट्स हो। एसआई युनिट सबै यो पनि लेख्दा हुन्छ, यो पनि लेख्दा हुन्छ, यो पनि है, यो पनि लेख्दा हुन्छ एसआई युनिटमा। ठिक छ, यो चाहिँ फर्मुला हो हाम्रो। प्रेसर इक्वल टु फोर्स पर युनिट एरिया। अहिले हामीले अलिकति डाइमेन्सनल फर्मुलाको बारेमा पढौँ। डाइमेन्सनल फर्मुलामा मासलाई हामीले एम ले डिनोट गर्छौँ। यदि केजी छ भने केजी भनेको एम, मिटर भनेको लेन्थ है, टाइम भनेको सरी सेकेन्डलाई हामीले टाइमले डिनोट गर्छौँ है। यहाँ यदि सेकेन्ड छ भने यसलाई हामीले टाइमले डिनोट गर्छौँ है। अब यसको डाइमेन्सनल फर्मुला कति हुन्छ, मास एम छ है, लेन्थ भनेको एल माइनस 1 टी माइनस 2। यो हाम्रो प्रेसरको के हो भन्दाखेरि डाइमेन्सनल फर्मुला हो है। यहाँसम्म सब कुरा हामीले बुझिसकेका छौँ भने अब यसको अलिकति हामी फिजिकल मिनिङ बुझ्नेतिर जाउँ। सपोज हामीले यहाँ एउटा फर्म राखेको छौँ है। फर्म भनेको गद्दा जस्तो। यहाँ हामीले फर्म राख्यौँ र एउटा इटा हामीले लियौँ है। ब्रिक्स छ इटा, इटालाई हामीले यसरी राख्यौँ, अर्को इटालाई फेरि यसरी घोप्टाएर राख्यौँ है। अब यहाँ दुईटा केस छ। दुईटै केसमा हामीलाई के थाहा छ, प्रेसर भनेको फोर्स बाइ एरिया। यहाँ इटा जब कुनै अब्जेक्ट छ भने त्यसमा लाग्ने फोर्स भनेको वेट हुन्छ। वेट भनेको एमजी, जुन कि अब्जेक्टमा लाग्ने फोर्स, अब्जेक्टलाई अर्थले आफूतिर तानिरहेको हुन्छ भने यसमा लाग्ने फोर्स भनेको वेट हो। दुईटै सेम इटा हो भने यसको वेट पनि फोर्स एफ नै हुन्छ, यसको फोर्स पनि एफ नै हुन्छ। मतलब यसको फोर्स पनि एमजी हुन्छ, यसको फोर्स पनि हाम्रो एमजी नै हुन्छ। दुईटैको फोर्स बराबर छ। अब के हुन्छ, फर्स्ट केसमा यसको एरिया कम छ, यो केसमा यसको एरिया के छ, बढी छ भने यसले प्रेसर यतिको जेनेरेट गर्छ। यसले कति प्रेसर जेनेरेट गर्छ भन्दाखेरि यतिको प्रेसर जेनेरेट गर्छ है। अनि सेकेन्ड केस जुन छ, सेकेन्ड केसमा यसले प्रेसर यतिको जेनेरेट गर्छ भनेपछि यो हाम्रो प्रेसर भयो। सरी, यो फर्स्ट केसको, यो सेकेन्ड केसको प्रेसर। यस्तो किन भयो भन्दाखेरि फर्स्ट केसमा, फर्स्ट केस यो सपोज F1 हो, यो F2 हो। फर्स्ट केसमा के छ, एरिया 1 इज लेस देन एरिया 2। त्यसो भए फोर्स 1 विल बी ग्रेटर देन फोर्स 2, या फेरि फोर्स 1 विल बी ग्रेटर देन फोर्स 2 भन्दा पनि प्रेसर 1 विल बी ग्रेटर देन प्रेसर 2। किन? किनभने प्रेसर इज इन्भर्सली प्रोपोर्सनल टु एरिया छ भनेपछि यहाँ के भयो, प्रेसर यदि हाम्रो एरिया कम छ भने प्रेसर बढी लाग्छ, प्रेसर कम छ भने एरिया। किनभने प्रेसर, यो जुन प्रेसर छ, प्रेसर इज इन्भर्सली प्रोपोर्सनल टु एरिया। प्रेसर
एरिया भन्दा इन्भर्सली प्रोपोर्सनल छ, हाफ छ भन्ने कुरा चाहिँ हामी बुझ्न सक्छौँ। कतिखेर जब हाम्रो फोर्स कन्स्ट्यान्ट छ, फोर्स हाम्रो सेम छ भने यसको मतलब प्रेसर फोर्समा पनि डिपेन्ड पर्छ र एरियामा पनि डिपेन्ड पर्छ। अब हामी के गर्छौँ, ठिक छ यहाँसम्म बुझ्यौँ। अब फेरि हामीले के गर्यौँ, एउटा बडी यो लिम, एरिया सेम छ है, अर्को बडी सपोज, एकछिन अलिकति ठाउँ खाली गरौँ, यहाँ हामीले नोट चाहिँ गर्न सक्छौँ है। अर्को बडी यो लिम है, दुईटैको एरिया के छ, सेम छ, ठिक छ भने यसले लाउने प्रेसर यति हुन्छ, ठिक छ, यसले लाउने प्रेसर अलिकति बढी हुन्छ। किनभने यो केसमा एरिया 1, यो केसमा एरिया 2, एरिया 1 र एरिया 2 हाम्रो के छ, बराबर छ। तर फोर्स 1 र फोर्स 2 मा फोर्स 2 विल बी ग्रेटर देन फोर्स 1, सो प्रेसर 2 विल बी ग्रेटर देन प्रेसर 1। यहाँबाट हामीले यति सबै कुराहरू इजिली बुझ्न सक्छौँ। यहाँसम्म केही टेन्सन लिइराख्नु पर्दैन। मतलब के भयो भन्दाखेरि हाम्रो एरियासँग प्रेसर इन्भर्सली प्रोपोर्सनल हुन्छ, फोर्ससँग डाइरेक्टली प्रोपोर्सनल हुन्छ। तर जब हामी प्रोपोर्सनालिटीहरू नाप्न थाल्छौँ त्यतिखेर कुनै एउटा कुरालाई कन्स्ट्यान्ट राख्ने, जस्तै एरियाको कन्सेप्ट लिने हो भने फोर्सलाई कन्स्ट्यान्ट राख्ने, फोर्सको कन्सेप्ट बुझ्ने हो भने दुईटैको एरियालाई चाहिँ हामीले कन्स्ट्यान्ट राखिराख्नुपर्छ, अनि मात्रै हामीले इजिली थाहा पाइहाल्छौँ। अब रिजनिङ क्वेसनहरू के सोध्न सक्छ भन्दाखेरि एउटा गर्ल, एकजना गर्ल एउटा हिल लगाएर आइरहेको छ है, एउटा गर्ल्सले यो हिल लगाएर, हिल चप्पल लगाएर आई, अर्को एउटा हात्ती छ, हात्तीको यो खुट्टा हो है, दुवैजना हिँड्दै थियो। दुवैजना हिँड्दा हामीले जब वालमा हेर्न थाल्छौँ भने हात्तीले गरेको छाप सानो हुन्छ, गर्ल्सको हिलले ठुलो दुलो बनाएको हुन्छ माटोमा, हात्तीको अलिकति मात्रै छाप हुन्छ, गर्ल्सले चाहिँ ठुलो दुलो बनाएको हुन्छ। किन भन्दाखेरि हामीलाई थाहा छ प्रेसर इज इन्भर्सली प्रोपोर्सनल टु एरिया, र गर्ल्सको जुन यो चुच्चो छ यसको एरिया हात्तीको खुट्टाको एरियाको कम्पेरिजनमा धेरै नै कम हुन्छ। त्यही भएर हाम्रो के हुन्छ, गर्ल्सले हिँड्दाखेरि खाल्डो बनाउँछ, हात्तीले हिँड्दाखेरि पनि खाल्डो गर्ल्स जति बन्न सक्दैन। यो कुरा हामीले यहाँसम्म सिम्पली के हुन्छ बुझ्न सक्छौँ, प्रेसरको कन्सेप्ट हामीले बुझ्यौँ। अब लिक्विड प्रेसरको बारेमा हामी पढ्छौँ। त्योभन्दा अगाडि म के भन्न चाहन्छु भने हामीले अहिले स्टेप बाई स्टेप नै गरौँ। लिक्विड प्रेसर, सपोज हामीले एउटा कुनै बोतल छ या ड्रम भनौँ, एउटा ड्रममा लिक्विडलाई हाल्यौँ, ठिक छ, एउटा ड्रम, कुनै पनि ड्रममा यदि लिक्विडलाई हाल्यौँ भने हामीलाई थाहा छ प्रेसर भनेको फोर्स बाई एरिया। यसमा यदि हाम्रो लिक्विड छ, ध्यान दिएर बुझौँ है, यसमा कुनै लिक्विड छ भने अब यहाँ के हुँदैछ, लिक्विडमा हुने फोर्सलाई हामी के भन्छौँ, mg बाई एरियाको ए हुन्छ। अब लिक्विडमा जुन हाम्रो मास छ, मास केही न केही मासको लिक्विड होला, लिक्विडको मासलाई हामीले भोल्युम र डेन्सिटीको टर्ममा मेजर गर्न सक्छौँ। भनेको हामीलाई के थाहा छ, डेन्सिटी इक्वल टु मास बाई भोल्युम, डेन्सिटी इक्वल टु मास बाई भोल्युम, मास इक्वल टु डेन्सिटी इन्टु भोल्युम। मासलाई हामीले के गर्न सक्छौँ भन्दाखेरि यसको मासलाई हामीले डेन्सिटी इन्टु भोल्युम गरेर लेख्न सक्छौँ। भनेपछि यसको मास भनेको डेन्सिटी इन्टु भोल्युम हुन्छ। यहाँसम्म सब कुरा क्लियर छ। यहाँ हाम्रो के छ, यसको मास हुन्छ डेन्सिटी इन्टु भोल्युम इन्टु जी बाई ए। अब हामीले के लेख्न सक्छौँ भन्दाखेरि भोल्युम भनेको एरिया इन्टु लेन्थ, यसको लेन्थलाई हामी के भन्छौँ, यसको हाइट, अनि एरिया भनेको एरिया अफ बेस। यो जुन बेस छ हाम्रो, यो बेसको एरिया ए हुन्छ। भनेपछि भोल्युम इक्वल टु के हुन्छ, डेन्सिटी इन्टु एरिया इन्टु हाइट इन्टु जी बाई ए। यहाँ हामी के लेख्न सक्छौँ, एच रो जी या फेरि एच डी जी भनेपछि प्रेसर। अब यही हो हाम्रो लिक्विड प्रेसरको कन्सेप्ट। अब अन वाट फ्याक्टर लिक्विड प्रेसर डिपेन्ड, यहाँ हामी के बुझ्न सक्छौँ भने लिक्विडको प्रेसर के केमा डिपेन्ड हुन्छ भन्दाखेरि सपोज यहाँ एउटा बडी छ, लिक्विडभित्र एउटा बडी छ भने यो बडीमा लिक्विडले के गर्छ, चारैतिरबाट प्रेसर लगाइरहेको हुन्छ। प्रेसर लगाइरहेको छ भने यो बडीमा लिक्विडद्वारा लाग्ने प्रेसर के केमा डिपेन्ड छ, यसको हाइटमा, हाइट भनेको माथिदेखिको हाइट है, लिक्विडको हाइट माथिदेखि कति छ त्यतिमा डिपेन्ड हुन्छ, ठिक छ। एच भनेको जसलाई हामीले डेप्थ पनि भन्छौँ है, डेप्थ। अनि अर्को लिक्विडको डेन्सिटीमा पनि डिपेन्ड हुन्छ, लिक्विडको डेन्सिटी डेप्थमा हुने भयो, त्यसपछि लिक्विडको डेन्सिटीमा पनि डिपेन्ड हुन्छ, र अर्को के छ भन्दाखेरि एसेलेरेसन ड्यू टु ग्राभिटीमा पनि डिपेन्ड हुन्छ है, एसेलेरेसन ड्यू टु ग्राभिटी जी मा पनि डिपेन्ड हुन्छ। मतलब लिक्विड प्रेसर के केमा डिपेन्ड हुन्छ,
एच डी र जी मा यो चाहिँ हामीले कन्सेप्टबाट इजिली बुझ्न सक्छौँ र यो कन्सेप्टलाई राम्रोसँग याद राखौँ। यही कन्सेप्टसँग आधारित भएर रिलेटेड भएर अहिले धेरै कुरा हामीले गर्नु छ र धेरै क्वेसन यही कन्सेप्टमा ओरिएन्टेड भएर सोध्छ पनि एक्जाममा। र अहिलेसम्म पढेकोबाट हामीलाई डेन्सिटी प्रेसरको सबै कुरा थाहा हुनुपर्छ है, एसआई युनिटदेखि सबै कुरा। अब हामीले यहाँ प्रेसरको एसआई युनिट यदि निकाल्नु छ भने हाइट, हाइट भनेको के हो? हाइट भनेको मिटर इन्टु डेन्सिटी, डेन्सिटी भनेको मास बाई भोल्युम, किलोग्राम बाई मिटर क्युब इन्टु जी, जी भनेको एसेलेरेसन ड्यू टु ग्रेभिटी, मिटर पर सेकेन्ड स्क्वायर भनेपछि यहाँ हाम्रो के भयो एम टू भनेको एम माइनस 1 किलोग्राम पर सेकेन्ड स्क्वायर भनेपछि किलोग्राम पर मिटर पर सेकेन्ड स्क्वायर र यसको डाइमेन्सनल के हुन्छ मास एल माइनस 1 टी माइनस 2। यसरी चाहिँ हामीले चाहे जुनसुकै प्रेसरको अब जुनसुकै टर्ममा प्रेसरलाई चेन्ज गरौँ डाइमेन्सनल फर्मुला र एसआई युनिट कहिले पनि चेन्ज हुँदैन। यो कुरा चाहिँ हामीलाई अलिक राम्रोसँग बुझिराख्नुपर्छ। र लिक्विड प्रेसर अलिकति इम्पोर्टेन्टै टपिक हो यो लिक्विड भरिमा, किनभने अहिले हामी जुन पनि आर्किमिडीज प्रिन्सिपलदेखि लिएर जे पनि पढ्छौँ सबै लिक्विड प्रेसरमै डिपेन्डेन्ट हुन्छ। अब हामी के गर्छौँ फ्याक्टर अन विच प्रेसर अन अ लिक्विड डिपेन्ड। सबभन्दा पहिला लिक्विडको जुन हाम्रो प्रेसर छ लिक्विड प्रेसर इक्वल टु हुन्छ हाम्रो एच डिजी, फ्याक्टर अन विच लिक्विड प्रेसर हाइट अफ अ लिक्विड फ्रम टप भनेको डेप्थ जसले हामी भन्छौँ है, त्यसपछि डेन्सिटी अफ अ लिक्विड जति धेरै डेन्सिटी त्यति नै प्रेसर हुन्छ र अर्को हुन्छ जी भनेको एसेलेरेसन ड्यू टु ग्राभिटी अफ अ लिक्विड, त एसेलेरेसन ड्यू टु ग्राभिटी अर्थमा सेम हुन्छ। अब के छ भन्दाखेरि सेम अब्जेक्टलाई हामीले नदीको पानीमा एक बाँस तल लग्यौँ या फेरि 15 मिटर तल लग्यौँ 10 मिटर तल लग्यौँ, सेम बडीलाई हामीले समुद्रभित्र 10 मिटर तल लग्यौँ भने समुद्रले के गर्छ बडीलाई धेरै थिच्न खोज्छ, प्रेसर धेरै लगाउन खोज्छ, किनभने समुद्रमा डेन्सिटी ज्यादा हुन्छ नदीको कम्पेरिजनमा। अर्को कुरा हामी के बुझ्न सक्छौँ भने सबमरिन अहिले हाल फिलहालमा यो जस्तै समुद्र छ भने समुद्रमा सबमरिनबाट हामी जान्छौँ। सबमरिन भनेको यस्तो डिभाइस जसलाई प्रेसर झेल्ने क्षमता पुरै होस् क्या, त्यो सबमरिन लिएर के भएको थियो 4-5 जना गएको थियो टाइटेनिकको जुन जहाज डुबेको थियो त्यो जहाजको अवशेषहरू हेर्न। तर सबमरिन भित्र जाने बित्तिकै के भयो सबमरिन केचाककुचुक भयो, बाहिरको प्रेसर यति धेरै थियो कि सबमरिनले झेल्नै सकेन है र सबमरिन के भयो केचाककुचुक भयो। यदि हामीलाई समुद्रको धेरै मुनि लगिदियो भने हामी के हुन्छौँ हामीलाई पानीले थिचेरै मारिदिन्छ। त्यही भएर स्विमिङ गर्दाखेरि स्विमिङ सुट लगाएर मान्छे जान्छ ताकि त्यो सुटमा के हुन्छ जस्तै यहाँ छ प्रेसर भनेको मलाई पानीले थिच्दैछ भने सुटले पुरै कभर गरेको हुन्छ, सुटले त्यहाँको एरिया बढाइदिन्छ, एउटा पोइन्टमा थिच्न पाउँदैन पानीले, पानीले थिच्दा पुरै सुटलाई नै थिच्छ। त्यही भएर के हुन्छ हामी पानीभित्र जाँदा स्विम सुट लगाएर जान्छौँ भने अलिकति सेफ महसुस फिल गर्छौँ। अब यहाँ छ हाम्रो ल अफ लिक्विड प्रेसर। लिक्विड प्रेसरको केही ल छ जुन कि मैले के छ ल अफ लिक्विड प्रेसर छ। लिक्विड प्रेसर छ हाम्रो जुन कि अलिकति हामी इजिली थाहा पाउन सक्छौँ है। ल यहाँ छ ल अफ लिक्विड प्रेसर, हामीले स्क्रिनमा पनि हेर्न सकिन्छ है, यो चाहिँ कपी गर्दा पनि बेस्ट हुन्छ। एकछिन यो स्टुडेन्टहरूले कपी गर्दा हुन्छ, एकछिन पज गरेर भिडियोलाई। फ्लोइङ आर द 5 लज अफ लिक्विड प्रेसर। सबभन्दा पहिला फर्स्ट ल हाम्रो के छ भन्दाखेरि इनसाइड द लिक्विड प्रेसर इन्क्रिज विथ द इन्क्रिज इन डेप्थ अफ इट्स फ्री स्पेस। जति हामी मुनि जान्छौँ त्यति नै प्रेसर इन्क्रिज हुन्छ, लिक्विड प्रेसरको लले भन्दैछ। इन अ स्टेसनरी लिक्विड प्रेसर इज सेम एट अल पोइन्ट। कुनै पनि लिक्विड छ सपोज यो लिक्विड भित्र हामी जाँदैछौँ भने यो छ नि, त यो जुन होरिजेन्टल पोइन्ट छ ए पोइन्ट, यो बी पोइन्ट, त बी पोइन्ट भरि यो पुरै भरि लाइन भरिमा प्रेसर सेम हुन्छ, ए भरिको लाइनमा सेम हुन्छ, सी पोइन्टमा फेरि प्रेसर सेम हुन्छ, डी मा लाइन होरिजेन्टल लाइन भरिमा के हुन्छ प्रेसर हाम्रो सेम हुन्छ। प्रेसर इज सेम इन अल डाइरेक्सन अबाउट पोइन्ट इनसाइड द लिक्विड अबाउट अ पोइन्ट। प्रेसर इज सेम डेप्थ डिफरेन्स यताउता लिक्विड विच इन्क्रिज इन डेन्सिटी अफ लिक्विड, लिक्विड सिक्स इट्स ओन लेभल भनेको लिक्विडले आफ्नो लेभल आफै पाउँछ। जस्तै यस्तो डिभाइस हामीले कुनै बनाएको छौँ, जतिसुकै कम्प्लिकेटेड डिभाइस होस् हामीले यहाँनिर पानी भर्यौँ भने यसको लेभल यहाँ गयो भने अरूमा पनि लेभल के हुन्छ भन्दाखेरि त्यहाँसम्म आफै पानी यताउता गएर
भरेर सबको लेभल मेन्टेन हुन्छ नै है। यो कुरा चाहिँ हामीले लिक्विडको बारेमा अलिअलि थाहा पाउनु। अब पास्कल्स ल अफ लिक्विड प्रेसर, अब यहाँ पनि हामीले इजिली बुझ्न सक्छौँ। पास्कल्स ल अफ लिक्विड प्रेसरले के भन्छ भने नि, यहाँ हामीले एउटा फिगर हेर्न सक्छौँ। यही फिगरबाट हामीले पास्कल्स ल अफ लिक्विड प्रेसर पनि इजिली बुझ्न सक्छौँ है। ठिक छ, अलिक सिस्टमेटिक टाइपले राखिदिउँ एकपल्ट, पछि टेन्सन नहोस्। यहाँ हाम्रो के छ, यो फिगरमा दिएको छ पास्कल्स ल अफ लिक्विड प्रेसर। पास्कल्स ल अफ लिक्विड प्रेसरले के भन्छ भन्दाखेरि नि, यहाँ प्रेसर एप्लाइड अन वन पोइन्ट अफ लिक्विड ट्रान्समिट इक्वली इन अल डाइरेक्सन। मतलब यदि कुनै एउटा कन्टेनर छ, त्यो कन्टेनरमा हामीले चारैतिर फुल गरिदिउँ पानी भने यताबाट पानी निस्कियोस् कि यताबाट निस्कियोस् कि यताबाट निस्कियोस् कि यताबाट निस्कियोस् कि यताबाट, तर चारैतिर फुल हुनुपर्छ है। फेरि ग्याप चाहिँ हुनु भएन, पानी सानीमा ग्याप हुनु भएन। जस्तै एउटा बल छ, यो बलभित्र हामीले पानी भरिदिउँ भने चाहे जुनसुकै पोइन्टबाट हामीले पानीलाई निकाल्यौँ, यहाँबाट दुलो गऱ्यौँ, जहाँसुकैबाट हामीले दुलो गर्दा पनि के हुन्छ, यदि जाम प्याक्ड छ भने दुलो पनि हुनु भएन कतै। अब यस्तो होइन कि कुनै यो बोतल छ, यो बोतलमा मैले यस्तो ढक्कन खोलिदिएँ अनि खोलेर 10 वटा दुलो गरिदियो भने सबभन्दा तल धेरै प्रेसर हुन्छ, सबभन्दा तल धेरै पानी फाल्छ, कम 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 हुँदै जान्छ। किनभने यतिखेर ओपेन छ र त्यतिखेर एचडिजी वाला कन्सेप्ट लाग्छ, हाइट माथिबाट जति धेरै प्रेसर त्यति धेरै। तर यदि यसलाई मैले ब्लक गरिदिएँ, एकछिनको लागि मानौँ यसलाई मैले ब्लक गरिदिएँ, सिल्ड छ र पानी फुल छ भरेको, पानी फुल भरेको छ भने यहाँ त्यहाँ जहाँ तहाँ दुलो गरेर एकैपल्ट थिच्यो भने चारैतिरबाट बराबर प्रेसरमा पानी आउँछ, त्यतिखेर हाइटले म्याटर गर्दैन है। त्यो कुरा चाहिँ हामीले बुझिराख्नुपर्छ हो। पास्कल्स ल अफ लिक्विड प्रेसरले के भन्छ भने, इन अ क्लोज्ड कन्टेनर, सबभन्दा पहिला तपाईँहरू लेख्न सक्नुहुन्छ, इन अ क्लोज्ड कन्टेनर लिक्विड ट्रान्समिट्स प्रेसर इक्वली इन अल द डाइरेक्सन। यहाँ प्रेसर एप्लाइड अन वन पोइन्ट अफ लिक्विड ट्रान्सफर इक्वली इन अल डाइरेक्सन, तर क्लोज्ड कन्टेनरमा हुन्छ यस्तो है। यो कुरा चाहिँ हामीले बुझिराख्नु पर्ने हुन्छ। अब त्यसकै बेसिसमा आएर हाइड्रोलिक प्रेसहरू बनेको छ। तर त्योभन्दा अगाडि म एउटा सानोतिनो कन्सेप्टहरू के बुझाउन चाहन्छु भने, हाइड्रोलिक प्रेसहरूभन्दा अगाडि हामीले के बुझ्नुपर्छ। जस्तै सपोज एउटा कन्टेनर जस्तो मैले बनाएको छु है, यहाँ यस्तो पाइप जस्तो हामीले निकाल्दिउँ, थिच्ने खालको, ठिक छ। यहाँ पनि हामीले पाइप जस्तो निकालिदिएको छौँ, थिच्ने खालको छ सपोज। अब हामीले के गर्यौँ, यहाँको एरिया छ A1, यहाँ फोर्स हामीले लगाउँदैछौँ भने F1, यहाँ फोर्स छ F2, एरिया छ A2 भनेपछि यसको प्रेसर P1, यसको प्रेसर P2 छ भने, यदि यो क्लोज पुरा छ र लिक्विड भरेको छ भने हाम्रो P1 इक्वल टु P2 हुन्छ। 1 मा जति प्रेसर हामीले थिच्छौँ त्यति नै प्रेसर यता पनि लागिरहेको हुन्छ। अब यही कन्सेप्टबाट हाम्रो तीनवटा डिभाइस बनेको छ, तीनटै डिभाइसको बारेमा डिटेलमा हामी पढ्छौँ है। सबभन्दा पहिला हाइड्रोलिक प्रेस, अब हेरौँ है, यो डिभाइसलाई हामी के भन्छौँ, हाइड्रोलिक लिफ्ट या फिर हाइड्रोलिक प्रेस भनौँ। यो तीनवटै एउटैमा हामीले गरेर छौँ, ठिक छ। अहिले म तपाईहरुलाई हाइड्रोलिक प्रेसको बारेमा पहिला बुझाइदिन्छु। यो डिभाइस हाम्रो हाइड्रोलिक प्रेस हो। यहाँ के छ भन्दाखेरि नि, हामीले कुनै एउटा सानो केही कुरा राख्छौँ, केही राखेर यहाँ एउटा सानो बटन जस्तो हुन्छ, बटनलाई थिच्यौँ भने यसलाई धेरै प्रेसर लिएर थिच्न थाल्छ। मतलब यसले यसमाथि धेरै फोर्स लगाउन थाल्छ। किन? यहाँ हेरौँ है, यहाँ के सिस्टम हुन्छ भन्दाखेरि नि, यो चाहिँ मान्छेले ह्यान्डबाट लगाउने फोर्स हो है। एरिया छ सपोज 1 मिटर स्क्वायर, यसमा लाग्ने एरिया छ हाम्रो 100 मिटर स्क्वायर। अब यसले थिचिरहेको छ भनेपछि यहाँ ह्यान्डले थिच्छौँ र यहाँ मसिनले के गर्दैछ, फोर्स लगाउँदैछ। अलिकति बुझ्ने कोसिस गरौँ है, धेरै सिम्पल छ। अब एरिया छ 1 मिटर स्क्वायर, एरिया छ 100 मिटर स्क्वायर। यहाँ यदि हामीले 1 न्युटन फोर्स लगायौँ भने फर्स्ट केसमा प्रेसर कति हुन्छ, 1/1 भनेको 1 न्युटन पर मिटर स्क्वायर। अनि प्रेसर 2 पनि 1 न्युटन पर मिटर स्क्वायर हुन्छ है। तर यहाँ
एरिया हाम्रो 100 छ, 100 मिटर स्क्वायर भने यहाँ जुन हामीले फोर्स लगायौँ 1 न्युटन र एरिया छ 1 भनेपछि यहाँ टोटल प्रेसर हाम्रो 1 न्युटन स्क्वायर लाग्यो भने सेकेन्डमा पनि प्रेसर त सेम लाग्ने हो। किनभने सेकेन्ड हामीले के पढेको छौँ, क्लोज्ड, यहाँ पनि क्लोज छ, कतै ओपन छैन भने सेकेन्डमा पनि हाम्रो के हुन्छ, फोर्स प्रेसर 1 न्युटन मिटर स्क्वायर नै हुन्छ भनेपछि एरिया 100 मिटर स्क्वायर छ भने फोर्स अटोमेटिक 100 न्युटन हुन्छ अनि मात्रै यो 1 न्युटन पर मिटर स्क्वायर लाग्ने हो। हामीले अलिकति बुझ्न सक्छौँ। मतलब के भन्न खोजेको छ भने यहाँनिर हाम्रो फर्स्टमा 1 न्युटन फोर्स मात्रै लगाउँदा पनि अर्कोतिर मसिनले के गर्यो, 100 न्युटन फोर्सले खिचिदियो कुनै कुरालाई। सपोज यहाँ हामीले यतातिर सानो प्लग थियो, त्यो प्लगलाई हामीले 1 न्युटन यसरी थिच्यौँ भने मसिनले कति न्युटनले थिच्छ, 100 न्युटनले। हामीले 5 न्युटन फोर्स लगायौँ भने यहाँ 500 न्युटन फोर्स लाग्छ। किनभने एरिया दुईटैको डिफरेन्स छ र हामीलाई थाहा छ हाइड्रोलिक मसिनहरूको यही कन्सेप्टमा हाइड्रोलिक मसिनहरू पनि काम गर्छ। अहिले यसको न्युमेरिकलहरू पनि हामी गर्छौँ। त हाइड्रोलिक प्रेसलाई यसरी हामीले लेख्न सक्छौँ है, यसरी वर्णन गर्न सक्छौँ। अब त्यसपछि हाम्रो छ अर्को हाइड्रोलिक लिफ्ट। एकछिन केही छैन, यो त हाम्रो हाइड्रोलिक ब्रेक भइहाल्यो है। हामीले हाइड्रोलिक सुरुमै जुन एपियर भएको थियो यहाँ हामी हाइड्रोलिक प्रेस गर्न सक्छौँ। हाइड्रोलिक प्रेसको फोटो पनि हेर्न सक्छौँ। सरी, हाइड्रोलिक प्रेस हैन, हाइड्रोलिक प्रेस भर्खर भयो। हामीले हाइड्रोलिक लिफ्टको गर्न सक्छौँ। हाइड्रोलिक लिफ्टको के छ, यहाँबाट हामीले सिम्पली हाइड्रोलिक लिफ्टलाई बुझ्न सक्छौँ है। अलिक राम्रैसँग बुझौँ सबै कुरा। अब यहाँ के छ भन्दाखेरि नि यहाँ के हुन्छ भन्दाखेरि यो मान्छेले हातले थिच्दैछ, हातले सपोज फोर्स लाउँदैछ 5 न्युटन, यसको एरिया छ A1 5 मिटर स्क्वायर, एकछिनको लागि मानौँ यसको एरिया छ A2 500 मिटर स्क्वायर भने यहाँ जुन हाम्रो फोर्स लाग्छ F2 त्यो फोर्स कति हुन्छ, आफै कमन सेन्स लगाऊँ। हामीलाई थाहा छ प्रेसर दुईटै पोइन्टको के हुन्छ, बराबर हुन्छ। P1 इक्वल टु P2, P1 भनेको F1 बाई A1 इक्वल टु F2 बाई A2 हुन्छ भनेपछि F1 कति छ 5, A1 छ 5 इक्वल टु F2 निकाल्नु पर्ने हुन्छ, A2 छ हाम्रो 500, 500 उता मल्टिप्लाई गर्यौँ भने F2 इक्वल टु 500 न्युटन भनेपछि यहाँ के हुँदैछ, यो मान्छेले 5 न्युटनले थिचिरहेको छ भने यसले जुन फोर्स लाउँछ त्यो हुन्छ हाम्रो 500 न्युटन। किनभने यहाँ एरिया बढी छ। यसको मतलब के हो भन्दाखेरि प्रेसर 1 विल बी लेस देन प्रेसर 2। किनभने एरिया 2 इज ग्रेटर देन एरिया 1 है। एरिया 2 एरिया 1 भन्दा ग्रेटर छ, त्यसैले के हुन्छ फोर्स, सरी प्रेसर भन्दैछु, फोर्स 1 चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि लेस देन फोर्स 2 हुन्छ है। किनभने दुईटै हाम्रो के छ, फोर्स बढाउँदै गयौँ भने त्यो अनुसार एरिया पनि बढाउनु पर्ने हुन्छ। यो चाहिँ हामीले कन्सेप्ट बुझ्यौँ भनेको मतलब जता एरिया कम छ त्यता फोर्स पनि कम लाग्दो रहेछ, जता एरिया बढी छ त्यता फोर्स पनि के हुँदो रहेछ, बढी लाग्दो रहेछ। किन हामीले के गर्न सक्छौँ भन्दाखेरि यहाँ बुझ्नुपर्ने कुरा छ F1 बाई A1 इक्वल टु F2 बाई A2 भनेपछि F1 इज डाइरेक्टली प्रोपोर्सनल टु F2 है र A1 इज डाइरेक्टली प्रोपोर्सनल टु A2 भन्ने टाइपले पनि हामी बुझ्न सक्छौँ। या केही छैन भने प्रेसर 1 र प्रेसर 2 जहिले पनि कन्स्ट्यान्ट हुन्छ, त्यही अनुसार हामीले यहाँ काम पनि गरिरहेको हुन्छौँ। यसरी हाम्रो हाइड्रोलिक लिफ्ट काम गर्छ र ठ्याक्कै अहिले हामी क्वेसन गर्छौँ, क्वेसन गरिसकेपछि मात्रै यसको फुल कन्सेप्ट पनि हामी बुझिहाल्छौँ है। त्यति धेरै टेन्सन लिइराख्ने हैन। यहाँ हामीले हाइड्रोलिक ब्रेकको बारेमा पढ्छौँ है। हाइड्रोलिक ब्रेकमा के छ भन्दाखेरि यहाँनिर हामीले
खुट्टाले ब्रेक लगाउँछौँ है। खुट्टाले ब्रेक लगाउँदा यो ठाउँको जुन हाम्रो छ A1, त्यो A1 भनेको भेरी लेस छ र यो ठाउँमा जुन A2 छ, यो A2 भनेको हाम्रो के छ, A2 धेरै नै बढी छ। त F1 हामीले 1 न्युटन लगाउँछौँ, A1 सपोज 10 न्युटन छ भने यहाँको A2 छ हाम्रो 100 न्युटन भने यहाँनिर हाम्रो 10 न्युटन फोर्स लागिहाल्छ F2। त्यही भएर जतातिर यहाँ अलिकति हाइड्रोलिक ब्रेकलाई हामीले सिम्पली हेर्न सक्छौँ, के कम्प्रेहेन्सिभ पोर्ट यताउता सबै कुराहरू छ। यहाँ हामीले खुट्टाले थिचिरहेको छौँ, यतातिर यदि हामीले फोर्स लगाउँदैछौँ भने यसले के गर्छ, यहाँ प्रेसर धेरै अलिक लगाएर यसलाई थिचेर डिस्क ब्रेकहरू हुन्छ नि त्यहाँ लक गर्ने सिस्टम हुन्छ र यो बिचमा ब्रेक ओइल छ र कहीँ पनि केही ग्याप छैन। त्यही भएर यसले पास्कल्स ल पनि फलो गरिरहेको छ। यति चाहिँ हामीले यदि बुझ्न थाल्यौँ भने, यति बुझ्यौँ भने हाम्रो हाइड्रोलिक ब्रेकको पनि सिस्टम हामीले बुझिहाल्छौँ। सबमा पास्कल्स ल मात्रै युज भएको छ। सो पास्कल्स ल युज भएको छ। सो हामीलाई त्यति धेरै टेन्सन भएन। हामीले हेर्न सक्छौँ जतातिर एरिया जहाँ धेरै लिफ्ट गर्नु छ या फेरि जहाँ फोर्स धेरै लगाउनु छ त्यहाँनिर अलिकति एरिया हामी के गर्दैछौँ, बढाइदिइहाल्दैछौँ। अब क्वेसनहरू गरौँ यही हाइड्रोलिक प्रेस या फेरि भनौँ पास्कल्स लसँग रिलेटेड, अनि त्यसपछि हामी अर्को पोर्सनमा जान्छौँ र अर्को पार्टमा हामी क्वेसन गर्छौँ। अहिले हाम्रो के छ, हामीले अलिअलि कन्सेप्टहरू बुझिरहेको छौँ। तपाईँहरूले के गर्नुपर्छ भन्दाखेरि कन्सेप्ट राम्रोसँग बुझ्ने कोसिस गर्नुहोस्। त्यसपछि अर्को पोर्सनमा हामी क्वेसनहरू गरेर आर्किमिडिज प्रिन्सिपल सायद अर्को पार्टमै सकिन्छ है। ल यति भन्दै आजको पोर्सन यही सकिन्छ। फेरि हामी अर्को भिडियो लिएर आउनेछौँ। तबसम्मको लागि धन्यवाद।